शिक्षाका विविध पक्षहरूमाथि विविध व्यक्तिहरूसँग विचार मन्थन गर्ने लाइभ ओके टेलिभिजनको कार्यक्रम एडिटकमा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता शङ्कर भट्टराई। आज हामी त्यस्तो व्यक्तिसँग कुरा गर्न गइरहेका छौँ जसले संस्थागत विद्यालयहरूको 80% भन्दा बढी विद्यालयहरूको प्रतिनिधित्व गर्छ। त्यो व्यक्ति आज हामीसँग प्राइभेट एन्ड बोर्डिङ स्कुल अर्गनाइजेसन प्याप्सनका महासचिव कुमार घिमिरे हुनुहुन्छ। सरलाई म कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद सर। लाइफ इन्डिभिजुअल लाइफ त ओके नै होला नि? ओके मान्नुपर्छ। अनि संस्थागत लाइफ कस्तो छ अहिले? अब खास गरी यो कोभिड-19 को महामारी सबै क्षेत्रमा यसले पारेको प्रभाव अनि त्यो सँगसँगै हामी चाहिँ सबैभन्दा बढी प्रभावित र सबैभन्दा बढी सतर्क हुनुपर्ने जहाँ दिनै मानिसहरू भेला हुन्छन्। हजुर सर। विभिन्न परिवारका विभिन्न समाजका आउने हुनाले विद्यालय क्षेत्रहरू चाहिँ अलिकति बढी प्रताडित छौँ र सजग हुनुपर्ने भएको हुनाले राज्यले पनि अहिलेसम्म कहिले खोल्ने भनेर निर्धारण गर्न नसकेको हुनाले अब अघि यहाँले भने चाहिँ देशैभरिका सदस्य साथीहरूको एक खालको चिन्ता छ। केन्द्रीय कमिटीसँग एक प्रकारको उहाँहरूले अपेक्षा राख्नु भएको छ। तर अब यो अपेक्षाहरू साथीहरूले खोजेको अपेक्षा पुरा गर्न सक्ने कि नसक्ने भन्दा पनि कोभिड-19 आफैमा एउटा सङ्कट भएको हुनाले यो सङ्कटको मोचन कसैको पनि हातमा छैन। सबै मिलेर काम गर्नुपर्ने भएको हुनाले अब अलिकति साङ्गठनिक तनावहरू सरकारसँग पनि भेटघाट गर्नुपर्ने, अरू सरकारवालाहरूसँग भेटघाट गर्नुपर्ने, अनि सदस्य साथीहरूको गुनासो पनि सुन्नुपर्ने, विद्यार्थी भाइ बहिनीहरूको पढाइ मा चाहिँ भएको नोक्सानका बारेमा चिन्ता लिनुपर्ने, प्यारेन्ट्सहरूले चाहिँ आफ्नो आर्थिक अवस्था चाहिँ तपाईँको उहाँहरूको होइन बिग्रिँदै गएको, कतिले आम्दानी गुमाउनु भएको, ती विषयहरूको पनि अध्ययन गर्नुपर्ने। यस्तै चिजमा हामी अब एक दुखी छौँ भन्दा पनि यी चिजहरूका बारेमा हामी अध्ययन गरिराखेका छौँ। के निष्कर्ष निकाल्न सकिन्छ, कसलाई कहाँनिर के सहयोग गर्न सकिन्छ, यो विषयमा हामी अलिकति चिन्तित छौँ। चैत 6 गते पछाडि लगभग चैत 6 पछाडि अहिलेसम्म हामी विद्यालय लगभग बन्दको अवस्थामा छौँ। अब यो बन्दको पिरियडमा तपाईँहरूले आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ शैक्षिक क्रियाकलाप कसरी अगाडि बढाइराख्नु भएको छ? हामीले चाहिँ खास गरी अब सङ्गठनको कुरा गरौँ, प्याप्सनको कुरा गर्दा हामीले पहिलोचोटि भर्चुअल्ली मिटिङ गऱ्यौँ चैतको 24 गते, 76 सालको चैत 24 गते। हजुर। त्यो बेलासम्म हामीले फोनबाट संवाद गऱ्यौँ आफ्ना साङ्गठनिक गतिविधिहरू कसरी गर्न सकिन्छ भनेर, र त्यसलाई अलिकति मूर्त रूप दिनको लागि 24 गते हामीले बैठक गऱ्यौँ। त्यस पछाडि हामीले देशैभरिका साथीहरूलाई अलिकति अध्ययन गर्नको लागि, अवस्थाको अध्ययन गर्न, आकलन गर्न, विद्यार्थी भाइ बहिनीहरूसँग कसरी सम्पर्कमा रहन सकिन्छ, अभिभावकसँग कसरी सम्पर्कमा रहन सकिन्छ, शिक्षक कर्मचारीहरूसँग कसरी सम्पर्क राख्न सकिन्छ, त्यो सम्पर्कको माध्यम तपाईँहरू चाहिँ स्थापित गर्नुहोस्। र अब कोभिड-19 कतिखेर सिद्धिन्छ भन्ने कुरो निश्चित नभएको हुनाले अब तत्कालीन अवस्थामा त अब वैशाखको 15सम्म गयो भने पनि केही हुँदैन, अथवा वैशाखभरि नै गयो भने केही हुँदैन भन्ने आकलन थियो। हजुर। त्यो अलिकति अवस्था फरक पर्दै गएपछि हामीले चाहिँ विद्यार्थीहरूलाई वैकल्पिक शिक्षण पद्धतिबाट सिकाइलाई निरन्तरता दिनुपर्छ भनेर हामीले सर्कुलर जारी गऱ्यौँ। हजुर। त्यो सर्कुलरलाई अलिअलि खिल्ली पनि उडाइयो। हजुर। कसैले मूर्ख काम भन्नुभयो, इभन सरकारले पनि अहिले चाहिँ अनलाइन क्लासहरू चलाउनु हुँदैन भनेर पनि भन्यो होइन। हजुर। विद्यार्थी सङ्गठनहरूले पनि विरोध गर्नुभयो, यो चाहिँ निजी विद्यालयहरूले पैसा उठाउनको लागि प्रयास गर्नुभयो भन्नुभयो। फेरि हामीले होइन, हामी अहिले यसको पैसा माग्दैनौँ, तर सिकाइ निरन्तरता चाहिँ जानुपर्छ भनेर हामीले त्यसलाई अगाडि बढायौँ र सेवा प्रदायक संस्थाहरूसँग हामीले चाहिँ छलफल गऱ्यौँ। एउटा टेक्निकल कमिटी बनायौँ। देश विदेशमा चाहिँ अब यस्तो बेलामा के विकल्प प्रयोग गरेका छन् र जसले योभन्दा अगाडि भर्चुअल क्लासहरू प्रयोग गर्नुभएको छ ती देशहरूको अवस्था के छ, र नेपालमा भर्चुअल्ली कति क्लास चलाउन सकिन्छ, किनभने त्यसको लागि चाहिँ डिभाइस पनि चाहियो, नेट पनि चाहियो, त्यसको पहुँचभन्दा बाहिर रहेका विद्यार्थीहरूलाई के गर्ने भन्ने विषयमा छलफल गर्दै जाँदा हामीले दूर शिक्षा, अनलाइन अफलाइन सबै प्रकारको चाहिँ वैकल्पिक विधिहरू अपनाउनुपर्छ भनेर सदस्य साथीहरूलाई सर्कुलर गऱ्यौँ। हजुर। र सहरी एरियामा जसको चाहिँ भर्चुअल क्लासहरू चलाउन सक्ने सम्भावना थियो ती सेवा प्रदायक साथीहरूसँग हामीले 8वटा सेवा प्रदायक संस्थाहरूलाई उहाँहरूको नाम नम्बर सहित
सबै सदस्य विद्यालय सर्कुलर गऱ्यौँ। आफ्नो आफ्नो अनुकूलले विद्यालयहरूले सम्पर्क गर्नुभयो र अधिकांश विद्यालयहरूले अनलाइन पढाउन प्रयास गर्नुभयो। हजुर। अब अनलाइनमा चाहिँ ठाउँ अनुसारको चाहिँ प्रतिशतको प्रभाव हो। कोही कोही ठाउँमा त तपाईँको 50जना विद्यार्थी भएको ठाउँमा 2-3 जना पनि उपस्थित भएको पनि पाइयो। अब त्यसको विकल्प के त भन्दा हामीले टेलिभिजनबाट पनि असार 1 गतेबाट चाहिँ 3वटा टेलिभिजनबाट दूरशिक्षा चलायौँ र त्यही उत्पादन भएका सामग्रीहरू स्थानीय FM रेडियोबाट पनि प्रसारण गऱ्यौँ र पहिलो हुनेलाई अनलाइन भर्चुअल क्लास, नहुनेलाई अफलाइन क्लास, दूरशिक्षा यो सबै माध्यमबाट चाहिँ हामीले विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिनुपर्छ भनेर प्रयत्न गऱ्यौँ। थोर बहुत त्यसको परिणाम पनि आएको छ। थोर बहुत त्योबाट लेसन पनि सिकिएको छ। त्यसलाई चाहिँ परिमार्जन गर्दै जानुपर्ने अवस्था अहिले छ। अब प्याप्सनले तपाईँको क्लासेसहरू दिइरहँदाखेरि तपाईँको अघि नै भन्नुभयो सबैसँग तपाईँको एउटा पहुँच पनि छैन। सबै हाम्रो प्यारेन्ट्सको लेभल त कन्सियसनेसको लेभलले पनि तपाईँको सबै त्यही डिभाइसेसहरू युज गर्न नसक्ने अवस्थामा पनि हुनुहुन्छ। अनि कति त अब यो काठमाडौँको विषम परिस्थिति पछाडि तपाईँको गाउँघरतिर लाग्ने अवस्थामा हुनुहुन्छ, जहाँनिर तपाईँको राम्रोसँग मोबाइल भोइस कल नटिप्ने ठाउँमा नेटवर्क नै छैन। अब यहाँ सहरमा बस्ने तपाईँको बच्चाहरूले झिल्लिने, अब सहरबाट गाउँतिर गएकाहरूलाई चाहिँ अप्ठ्यारो नै परिरहेको छ नि। अहिले पनि चाहेर पनि उनीहरू सहभागी हुन सकिरहेको छैन। अनि चाहिँ अब यो कतिको प्रभावकारी होला सर? अब यहाँबाट तपाईँको पढाउन सकिँदैन। भौतिक रूपमा हिजो जसरी हामीले अभ्यास गरेर आयौँ, हजुर, त्यो अभ्यासको ह्याङओभर अहिले पनि छ। माथिल्लो क्लासहरूमा अलि बढी सहभागी छन्। हजुर। र माथिल्लो क्लासमा पनि जसको प्यारेन्ट्सले पनि सपोर्ट गर्नुभएको छ त्यो विद्यार्थीहरू तपाईँको सहभागी छन्। अब कतिपय विद्यार्थीहरू अब अहिले पनि बाटामा हरेक विद्यालयका होइन हाम्रा सबै विद्यालयका विद्यार्थीहरू क्लास भइरहेको बेलामा होटलमा बसेर चिया खाइरहेका अथवा गफ गरिराखेका, कहीँ खेलिराखेको पाइन्छ। भनेको एउटा ठुलो तबका विद्यार्थीहरूको अहिले त्यस्तो छ जसले यसलाई इन्जोय गरिरहेछ, होलिडे इन्जोय गरिरहेको छ। त्यस्तो केसमा चाहिँ अभिभावकज्यूहरूको भूमिका महत्त्वपूर्ण हुन जान्छ। मान्छे अब यतिखेर चाहिँ तपाईँको पहिला तपाईँहरू पढाउनुहुन्थ्यो बच्चाहरू, अब अभिभावक आफैले पढाउनु पर्यो। अभिभावकले पढाउने होइन, अभिभावकले पढाइ हुने ठाउँमा, सिक्न पाउने ठाउँमा नानीहरूलाई इन्गेज गराइदिनु पर्यो। अब त्यो सबै त चेतनाले जानी त हो नि। तपाईँको तिमी बस, तिमी पढ, ल तिमी पढ्छौ कि पढ्दैनौ, म हेर्छु, म बस्छु भनेको मतलब त अब त्योभन्दा अगाडि, बच्चाभन्दा अगाडि तपाईँको अभिभावकले पढ्नु पर्यो। अभिभावकले पढ्नु पर्यो भनेर अब पाठ्यपुस्तक पढ्नु पर्यो भन्नेतिर त जानु भएन। अभिभावकहरूको मनमा र त्यही तपाईँको चाहिँ दिमागमा के आउनु पर्यो त भन्दा अहिले भौतिक रूपमा क्लास नभएको अवस्था छ। मोबाइलमै पनि बच्चाले पढ्दैछ कि छैन, अब तपाईँको अन गरेर बसेको हुन्छ, अन्त तपाईँको भिडियो अफ गरेर उसले के गरेर बस्छ टिचरहरूलाई थाहा हुँदैन। हजुर। अब होमवर्क दिँदाखेरि मैले त्यसैलाई जोड्न खोजेको थिएँ। तपाईँको जस्तो चेतनाको लेभल सबैसँग छैन। मैले यो अर्थमा भनिनँ कि फेरि कोही पनि हाम्रो अभिभावकहरू त हुनुहुन्न भनिनँ, तर अभिभावकको लेभल जति स्तरमा उठ्नुपर्ने हो त्यो सबैसँग छैन। बच्चाले त्यसको एडभान्टेज लिने हो कि होइन, तपाईँको म अनलाइन क्लास लिइरहेको छु भन्दै तपाईँको अरू पोर्नोग्राफिक तपाईँको साइटहरू खेल्ने, हेर्ने, बस्ने, च्याटिङ गर्ने होइन, यस्ता खालका कुराहरू बढिरहेछ। यसले फेरि अब हाम्रो समाजभित्र तपाईँको साइबर क्राइमका केसेसहरू बढ्ने जस्तो देख्नु भएको छ नि सरले? होइन, त्यही क्लासकै कारणले मात्रै साइबर चाहिँ क्राइम बढ्छ भन्ने कुरा त त्यति महत्त्वपूर्ण नहोला अथवा त्यति प्रमाणित नहोला। हजुर। साइबर क्राइमको लागि क्लासै चाहिँदैन, किन उनीहरूको लिङ्कहरू हुन्छ। तर यहाँले भने चाहिँ के हो त भन्दा यो नेपालमा पहिलो अभ्यास हो। हजुर। होइन, हामी धेरै विद्यालयहरूले पनि, धेरै विद्यालयले, एकाध विद्यालयले पहिले पनि गर्नुभएको, तर अधिकांश तपाईँको लाग्छ 95% भन्दा बढी, झन्डै 97% विद्यालयहरूले पहिलो प्रयास गर्दै हुनुहुन्छ। हजुर। प्यारेन्ट्सहरूको लागि पनि पहिलो चाहिँ अनुभव हो, विद्यार्थीको लागि पनि पहिलो अनुभव हो। अब हाम्रो नेपालको मनोविज्ञान, अहिलेसम्म नेपालको अभ्यासहरू चाहिँ कुनै पनि चिजको सदुपयोग कम, दुरुपयोग बढी भइरहेको सन्दर्भमा यहाँले गर्नुभएका शङ्काहरू स्वभावैले सत्य हुन्। अब त्यसैमा सर, अब जस्तो पहिलाको मैले के देखाएको थिएँ भन्दाखेरि 9-10तिर चाहिँ अलिकति बढी बच्चा आफैले मैले पढ्नुपर्छ, किन त्यो एसई अथवा हामीले एसएलसी भन्ने गरेको त्यसले एउटा राष्ट्रिय स्तरको तपाईँको महत्त्व बोक्थ्यो र त्यसमा चाहिँ राम्रो गर्नुपर्छ, म जस्तो भए पनि अब चाहिँ म राम्रो बन्नुपर्छ भन्ने भावना बढी हुन्थ्यो, बच्चा पढ्न बढी लालायित हुन्थ्यो। अबका दिनमा जस्तो अब 10 पनि हामीले लिने भयौँ, 11 पनि लिने भयौँ र आज बिहानको मैले समाचारलाई आधिकारिक मान्यो भने 12 कक्षा पनि हामी आफै लिँदैछौँ।
विद्यालयभित्रै हुँदैछ। अब यसले गर्दाखेरि शिक्षा तपाईँको के गर्छ, यसको गुणस्तर घट्दै जान्छ कि के हो सर यो? अब यसो छ, यो 12को परीक्षा त व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि विद्यालयले लिनुपर्छ भन्ने पक्षमा हामी छैनौँ। हजुर। किनभने त्यो बोर्ड इक्जाम हो। हजुर। स्कुल लेभल चाहिँ सकिएर अब युनिभर्सिटी लेभलमा जाने भएकोले त्यसलाई विद्यालय स्तरमा गर्नलाई हाम्रो विद्यालयहरू तयार छन् कि छैनन्। हजुर। होइन, त्यसले पाउने चाहिँ आधिकारिकता कहाँसम्मको हुन्छ त्यो चिजहरू छलफलको विषय बन्ला। हजुर। तर त्यति भनिरहँदाखेरि पनि के हो त भन्दा अहिले भनेको यो सङ्कटको बेला हो। हजुर। यो सामान्य समस्यामा हामी छैनौँ। होइन, सामान्य समस्या भयो भने यता गर्दा उता गर्दा समाधान हुन्छ नि। हजुर। यो चाहिँ सङ्कट भएको हुनाले सङ्कटमा एज युजल सामान्य लाइफ हामीले कुनै पनि चिजमा प्राप्त गर्न सक्दैनौँ। हजुर। त्यसो भएपछि यो सङ्कटको बेलामा तपाईँको चाहिँ आपतकालीन व्यवस्थापन हो। आपतकालीन व्यवस्थापनमा थुप्रै समस्याहरू आउन सक्छन्। होइन, तपाईँको बाढी आएर अब एउटा स्कुलमा चाहिँ 7वटा परिवार 10वटा परिवार एकै ठाउँ बस्नु पर्दाखेरि आपतकालीन व्यवस्थापन हो। अब त्यो आपतकालीन व्यवस्थापनमा मेरो हिजो घरमा यस्तो थियो, यहाँ मैले पाइनँ भनेर हामी कसैले पनि भन्नु हुँदैन, यसलाई बुझाउन जरुरी छ। अहिले सबैले मैले के सहयोग गर्न सक्छु, बच्चाले प्यारेन्ट्सलाई, प्यारेन्ट्सले बच्चालाई, स्कुलले शिक्षकहरूलाई, शिक्षकहरूले स्कुललाई, अनि त्यो विद्यालयले समाजलाई, समाजले त्यो विद्यालयलाई, यो समाजले राजनीतिक दलहरूलाई, राजनीतिक दलहरूले समाजलाई, र सबै दलहरू सबै समाजले सरकारलाई, सरकारले सबै जनतालाई। अब यो बाटोमा जान सकिएन भने सङ्कटको बेलामा चाहिँ यो बाटो हामीले चाहिँ छुटायौँ, टुटायौँ अथवा बाटो बिरायौँ भने त्यो सङ्कटले चाहिँ ल्याउने परिणाम भनेको अकल्पनीय हुन्छ। सङ्कटको मोचनतिर भन्दा पनि विनाशतिर जान्छ। सङ्कटले विनाश गर्न सक्छ, तर यो हामीले मोचनतिर लैजाने हो भने चाहिँ हामी सबैले मिलेर यो बेलामा कसले कहाँनिर के सहयोग पुर्याउन सकिन्छ त्यो भूमिका निर्वाह गर्न जरुरी छ। त्यसो भएको हुनाले सङ्कटको बेलामा सबै कुरा यथास्थितिमा भएन भनेर चिन्ता गर्नुपर्छ, तर त्यसलाई चाहिँ इस्यु बनाएर बाहिर जानु हुँदैन। होइन, त्यो त स्वाभाविक भयो। जस्तो मेरो चासो भनेको चाहिँ अब हामीसँगको क्वालिटी डिग्रेडेड भएर जाने अवस्था देखिने हो कि भन्ने मलाई शङ्का लागेको। मैले यसैमा ठिक छ, यहाँको प्रश्न मैले बुझेँ, मैले थोरै भन्छु। अब यो चाहिँ जुन 11को लिएको अथवा 10को लिएको पनि सङ्कटको बेला हो नि त। हामीले के बुझाउनु पर्यो अभिभावकहरू, विद्यार्थी नानी भाइ बहिनीहरूलाई भने यो वर्षका लागि गरिएको प्रावधान हो। हुनसक्छ विद्यालय लेभलको चाहिँ एजुकेसन मानेर जसरी 8, 9, 10 हुँदै परीक्षाहरू हुन्छन्, 8को पनि त एउटा एक प्रकारको बोर्ड इक्जाम हुन्छ स्थानीय तहमा, 10को भोलि प्रदेश तहमा होला, 12को चाहिँ तपाईँको केन्द्रीय तहमा होला। त्यो चाहिँ तपाईँको संविधानले व्यवस्था गरे अनुसार भोलि कानुनले व्यवस्था गर्ला, शिक्षा ऐन बनेर त्यसको व्यवस्थापन होला। अहिले सङ्कटको बेलामा गरिएको प्रावधान चाहिँ सधैँभरिलाई हो। अब त्यसो हो भने त सधैँभरि घरै बसेर चाहिँ विद्यालयको चाहिँ पढाइ त घरै बसेर हुन्छ भनेर बालबालिकाले सोचिदियो भने त बर्बाद हुन्छ, प्यारेन्ट्सहरूले सोचिदिनु भने बर्बाद हुन्छ, हामी स्कुलले सोचिदिउँ भने बर्बाद हुन्छ। त्यसकारण अहिले भनेको यो सङ्कटकालमा चाहिँ तपाईँको आपतकालीन व्यवस्थापनको लागि विद्यार्थी भाइ बहिनीहरूलाई पढ्न सक्ने मानसिक असरबाट उनीहरूलाई मुक्त गर्नको लागि अनलाइनबाट भए पनि क्लास चलाउँदै गरेको, विद्यालयले आन्तरिक रूपमा मूल्याङ्कन गरेर अपग्रेड गरेको, तर यो सधैँभरि कायम हुने नयाँ व्यवस्था हो भनेर बुझिदिनु भएन। यसै भयो भने चाहिँ अघि तपाईँले भने चाहिँ फेरि क्वालिटीमा समस्या आउन सक्छ। यो बुढी मरी भन्दा नि काल पल्किने हो कि भन्ने सक्छ। अब यो बेलामा एउटा नयाँ ढङ्गले सोच्नुपर्ने चाहिँ मलाई के लागिराखेको छ, हाम्रो सङ्गठनले धारणा त त्यसमा ठ्याक्कै बनाइसकेको छैन, तर हामी बिचमा चर्चा हुँदैछ। हाम्रो मूल्याङ्कन पद्धतिमा पनि होइन, शिक्षण पद्धति र मूल्याङ्कन दुवै पद्धतिमा अब हामीले परिवर्तन गर्नुपर्छ। यो राइट टाइम हो। हरेक विनाश पछाडि विकासको पनि सम्भावना हुन्छ अरे। हिजो जुन ट्रेडिसनल तरिकाले पढाउँथ्यौँ, अब हामीले बिस्तारै होमवर्क त नानीहरूलाई तपाईँको चाहिँ कपीमा दिन नपर्ने दिन पो आउँछ कि होइन, किताब कम बोक्नुपर्ने दिन आउँछ कि, अनि परीक्षा चाहिँ तपाईँको कहिलेकाहीँ शनिबार घरबाटै पनि हुनसक्छ कि, अनलाइन परीक्षाहरू गर्न सकिन्छ कि, विभिन्न विकल्पहरू शिक्षण पद्धतिमा जाने भयो भने मूल्याङ्कनमा पनि घरमा गरेको कार्य, प्यारेन्ट्सको चाहिँ अगाडि उसको चाहिँ मूल्याङ्कन होइन, समाजले उसलाई गर्ने मूल्याङ्कन, अनि उसका चाहिँ पढाइ लेखाइ सुनाइ बोलाइ बाहेक अरू आन्तरिक तपाईँका चाहिँ उसका चाहिँ क्षमताहरूका मूल्याङ्कन, ती सबैलाई मूल्याङ्कन गर्ने पद्धति पनि गाँसिन सक्ने सम्भावना छ। त्यसो भयो भने फेरि एउटा चाहिँ फड्को हामीले शिक्षामा मार्न सक्ने सम्भावना पनि छ। हजुर, ठिकै छ। यो पद्धतिले तपाईँको राख्ला अथवा भोलि सत्ता सञ्चालन गर्दै जाँदाखेरि अगाडि आउने खालका कुरा पनि। अझै म सरलाई ठ्याक्क अहिलेको वस्तुस्थितिमा लिएर गएँ। पेप्सन अन्तर्गत भएका विद्यालयका शिक्षकहरूको जीविका कसरी चलेको छ सर? अब तलब दिन सकिएको छ कि छैन?
2-3 प्रकारको अवस्था छ। हजुर। एउटा तपाईँको यो सालको पनि भर्ना गर्न सक्ने विद्यालयहरू हुनुहुन्छ। हजुर। 77 सालको विद्यार्थीहरू उहाँहरूले पैसा लिएर भर्ना गर्नुभएको छ। त्यो चैतभन्दा अगाडि नै पनि भर्ना गरिसक्नु भएको थियो कतिले। हजुर। कतिले अनलाइनबाट भर्ना गर्नुभयो भने कतिले बिचको पिरियडमा भर्ना गर्नुभयो। हजुर। ती विद्यालयहरूले असारसम्मको 30% देखि 100% सम्म स्यालेरी दिनुभएको छ। 100% नै छ सम्म। हजुर। त्यो चाहिँ पर्सेन्टेज चाहिँ फरक छ। एकाध विद्यालयले 100 दिएको होला, धेरै विद्यालयले 50%, 75% दियोस्, 30 देखि माथि 100%। भनेपछि सबैले होइन, त्यो प्रकारको मैले भने त्यो प्रकारको विद्यालयले अत्यन्तै न्यून सङ्ख्यामा छ। हजुर। दोस्रो तपाईँको ठुलो होइन, अलिकति 15 देखि 20% को हिस्सा छ, त्यसले असारसम्मको केही न केही स्यालेरी। हजुर। 30 देखि 50 को बिचमा अलिअलि दिएको अवस्था छ। हजुर। अब सबैभन्दा अर्को ठुलो हिस्सा भनेको लगभग 50% विद्यालय होला जसले 50+ होला। हजुर। चैतसम्मको स्यालेरी सम्पूर्ण रूपमा चुक्ता गर्नुभएको छ। हजुर। त्यस पछाडि यताको 2000, 4000, 5000, 7000 होइन डरले अथवा जम्मा त्यति अलिकति 77 सालको केही छुनु भएको छ। हजुर। 76 सालको कम्प्लिट गर्नुभएको छ। अर्को एउटा वर्ग छ। हजुर। त्यो चाहिँ अधिकांश दुर्गम एरिया, त्यो पनि तराईको चाहिँ बढी। हजुर। पहाडभन्दा तराईमा बढी त्यस्तो समस्या देखिएको छ, जहाँ चाहिँ तपाईँको त्यो 5 गतेसम्म सम्पन्न गर्नुपर्ने परीक्षा पनि उहाँहरूले गर्नु भएन। हजुर। उहाँहरूकोमा चाहिँ गत सालको पुष, माघ, फागुन, चैत 4 महिनाको शुल्क बाँकी रहेछ सङ्कलन गर्ने। हजुर। प्यारेन्ट्सहरूसँग। अब एकाध प्यारेन्ट्सले त थोरै पर्सेन्टले त तपाईँको चैतसम्मको पनि तिर्नुभयो होला। हजुर। चैतको चाहिँ तिरेको त्यति सुनेको छैन, फागुनसम्मको लगभग तिर्ने पनि हुनु होला। तर ठुलो हिस्सामा चाहिँ के छ त भन्दा 76 सालको पुसदेखिकै स्यालेरी पनि बाँकी रह्यो। हजुर। तपाईँको त्यतिखेरदेखिको शुल्क पनि बाँकी रह्यो। अनि उहाँहरूले हामीले अब सङ्गठनले चाहिँ चैतसम्मको चाहिँ सबैले चुक्ता गर्नुपर्छ है भनेर निर्देशन जारी गऱ्यौँ। हजुर। तर त्यस्ता विद्यालयबाट कसरी गर्ने, हामीले त गत सालकै 3-3 महिना 4-4 महिनामा दिने अभ्यास गरेका थियौँ। पैसा उठेपछि दिने गरेका थियौँ। चैतमा जाँच लिन पाइएन, जाँच नलिएपछि पैसा उठाउन पाइएन, हामीले बाँड्न सकेका छैनौँ भनेर हाम्रै सदस्य विद्यालयहरूले पनि हामीलाई रिपोर्टिङ गर्नुभएको छ। हामीले हिजो मात्रै तपाईँको जिल्ला अध्यक्षहरूको चाहिँ बैठक राखेका थियौँ, प्रदेश अध्यक्षहरू सहित। त्यो रिपोर्टिङ अनुसार केही ठाउँमा चाहिँ गत सालको 76 सालको पनि तपाईँको चाहिँ तलबहरू राम्ररी भुक्तानी गर्न नसकेको अवस्था छ। उहाँहरूलाई हामीले फेरि पनि भनेका छौँ, तपाईँहरूले कमसेकम 76 सालको बारेमा चाहिँ कि तपाईँहरूको आफ्नो शिक्षक कर्मचारीहरूलाई चित्त बुझाउनुहोस्, होइन भने सङ्गठनले निर्देशन दिएको छ 76 सालको चाहिँ पैसा उठेन भनेको भरमा हामीले 76 सालको स्यालेरी रोक्न मिल्दैन। सबै काम कम्प्लिट भएको हुनाले तपाईँहरूले उपलब्ध गराउनुपर्छ भनेर भनेका छौँ। तर त्यसको सङ्ख्या चाहिँ फेरि 76 सालको पनि धेरै महिनाको बाँकी हुनेको सङ्ख्या चाहिँ अत्यन्तै थोरै छ। हजुर। त्यो चाहिँ फेरि अघिको असारसम्मको दिने जस्तै हो। तर 76 सालको फागुनसम्म दिएका चैतदेखि बाँकी रहेको चाहिँ राम्रै प्रतिशत छ। अनि अब यो चाहिँ के देखियो भन्दा बोर्डिङ स्कुलमा पढाउने अथवा तपाईँले जुन अर्गनाइजेसनको रिप्रेजेन्ट गर्नुहुन्छ त्यहाँ त्यो सङ्गठनभित्र अथवा त्यहाँभित्र कार्यरत शिक्षक कर्मचारीहरू चाहिँ सबैभन्दा निर्बल देखियो कि सर? सरकारी कर्मचारी अथवा अर्को कुनै तपाईँको सङ्घ संस्थाभित्र भइदिएको 1 महिना 2 महिनाको तलब नपाउँदाखेरि तपाईँको यहाँ सडकमा जाम हुने, चक्का जाम गर्ने, के गर्ने, अनि त्यस पछाडि जसरी पनि आफ्नो पैसा उठाउने खालको हुन्थ्यो होला। तर यहाँ चाहिँ तपाईँको के भन्दाखेरि सुस्तसँगले अब स्कुलले दिइहाल्छ, नभएदेखि दिँदैन भनेर बसे हो कि? अब प्याप्सनको पोलिसी के छ? जस्तो प्याप्सनले गर्ने के अब यो त 4 महिना त भइसक्यो नि सर। मलाई दुईटा पाटोबाट फेरि पछिल्लो के गर्ने मलाई सम्झाउनु होला। अघिल्लो पाटोको चाहिँ हामीले खोजी गर्दा, हजुर, हामीसँग तथ्यका आधारमा भन्दा पनि खोजी गर्दाखेरि अरूले दिएको इन्फर्मेसनको आधारमा भन्दा तपाईँको जुन ठाउँमा गत सालको बाँकी रह्यो नि त्यो ठाउँमा के रहेछ त भन्दा 76 सालको स्यालेरी 77 सालको असारसम्ममा तिरिसक्ने खालको अभ्यास रहेछ क्या। हजुर, पहिल्यैदेखि। हजुर, अनि त्यहाँको टिचर साथीहरू, कर्मचारी साथीहरू वर्षौँदेखि बानी हुनुभएको। हजुर, अनि उहाँहरूले के आश गर्नुभयो त भन्दा चैतको जाँच हुन्छ, त्यो जाँचमा पैसा उठेपछि कति महिनाको, त्यो पनि सबै कम्प्लिट हुने होइन, पुरानो 76 सालको कति महिनाको हुन्छ लिएर जाने, बाँकी रहेको 77 सालमा पैसा उठ्दै जान्छ, हजुर, तिर्दै जाने। ती विद्यालय भनेको अधिकांश आर्थिक सङ्कटमा रहेका विद्यालयहरू हुन्। त्यस्तो विद्यालयहरू हामीले मर्ज गर्नुपर्छ भनेका छौँ, हाम्रो पहिलो पोलिसी। हजुर,
दोस्रो त्यहाँ पढाउने अभिभावकहरूलाई पनि सम्बन्धित विद्यालयहरूले कन्सियस गराउनु पर्यो होइन। कमसेकम ल 2 महिना पर्खिनु पर्ला, 3 महिना पर्खिनु पर्ला। अझै एउटा चाहिँ ठुलो हिस्सा प्यारेन्ट्सले पैसा तिर्दियो भने त कमसेकम शिक्षक कर्मचारीहरूको तलब रोकिँदैन। इभन काठमाडौँमै पनि तपाईँको एभरेजमा 2 महिनाको चाहिँ 76 सालको पैसा चाहिँ सबै विद्यालयको बाँकी छ। अघिको त्यो अहिले असारसम्म स्यालेरी खुवाउनेहरूको हकमा लागु हुँदैन, उहाँहरूको अग्रिम पैसा लिनुहुन्छ। अरू बाँकीमा तपाईँको एभरेजमा 2 महिनाको 76 सालको इभन मेरै विद्यालयमा पनि होइन, म त आफ्नो विद्यालयको तथ्यसहित भन्न सक्छु नि त। भनेपछि अन्त पनि हामीले बुझ्दाखेरि 2 महिना 3 महिना 2 महिना 3 महिनाको 76 सालको पैसा हामी सबैकोमा बाँकी छ। त्यो पैसा अब उठ्छ कि उठ्दैन त्यो भोलि छलफल गरौँला, उठ्छ उठ्दैन हामी पनि आकलन गरिराखेका छौँ, त्यो भोलि देखाउला। तर त्यो चाहिँ सबैकोमा फेरि हिजो पनि हुन्थ्यो त्यो। यसपालि अलि बढी किन भयो त भन्दा जाँच चाहिँ चैतको आधा अवधिमा हुन्छ भनेर सबैजना मानसिक रूपमा तयार थिए एकदम। प्यारेन्ट्सहरूले पनि चैतको पहिलो हप्ता दोस्रो हप्तामा तलब थाप्नुहुन्थ्यो अथवा आम्दानी प्राप्त गर्नुहुन्थ्यो र बुझाउनुहुन्थ्यो। फागुनको 28 गते जाँच भयो। त्यहाँमाथि पनि त्यो जाँच पछाडि चाहिँ बन्द हुन्छ अरे भन्ने हल्ला भएपछि प्यारेन्ट्सहरूले अहिले चाहिँ बरु विद्यालयलाई पैसा नबुझाउँ, पछि सहज अवस्था भएछ भने रिजल्ट गर्ने बेलासम्म बुझाउँला भनेर असल नियतका साथ प्यारेन्ट्स पनि बस्नुभयो। बन्द भइसके पछाडि के भयो त भन्दा अब उहाँ आफैलाई सङ्कट पर्यो, न भाडा तिर्नु बिचरा, न घर जानु होइन, न खानु, न विद्यालयलाई बुझाउनु। अनि उहाँहरूले के विकल्प रोज्नुभयो त भन्दा अहिले चाहिँ विद्यालयलाई बुझाउनु भन्दा पछि उहाँहरूसँग रिक्वेस्ट गरौँला, केही सोच्नुभयो र पैसा झ्याप्पै तपाईँको पुरानो पैसा फ्रिज गर्नुभयो। अब प्याप्सनले के गर्ने भन्ने सवालमा पहिलो कुरो फेरि पनि हाम्रो जोड गराइ के छ भने 76 सालको हकमा हामीले अरूसँग हारगुहार गर्न नैतिक रूपले मिल्दैन। त्यो चाहिँ आफ्नो विद्यालयले आफ्नो तरिकाले व्यवस्थापन गर्नुपर्छ। आफ्नो टिचरलाई सर म आगामी स्कुल खोलेपछि दिन्छु भनेर चित्त बुझाउनु भयो उहाँको कुरा हो, ऋण गरेर भए पनि ल्याएर दिनुभयो उहाँको कुरा हो। तर टिचरलाई सन्तुष्ट बनाउनु पर्यो, पहिलो नम्बर चैतसम्मको दिनु पर्यो। दिन नसक्ने साथीहरूले विकल्पहरू प्रयोग गर्नु पर्यो। अब त्योभन्दा यताको हकमा हामीले शिक्षक युनियनहरूसँग पनि वार्ता गर्ने एउटा कार्यदल पनि बनेको छ र शिक्षक युनियन अनि अभिभावक महासङ्घ हामी बिचमा चाहिँ तपाईँको एक खालको मौखिक रूपमा राम्ररी 2-4 चोटि छलफल भएको छ। 77 सालको हामीले चाहिँ आम्दानी जुन दिन प्राप्त गर्छौँ र त्यो आम्दानी प्राप्त गरिसके पछाडि व्यावहारिकताका आधारमा भुक्तानी गर्दै जाने। अब त्यसमा प्रश्न छ, अहिलेको साल अब विद्यालयहरूले सम्पूर्ण जस्ताको तस्तै भुक्तानी गर्न सक्नुहुन्न, एउटा वर्ग छ। अब केही गरी तपाईँको भनौँ न भर्ना प्रक्रियाहरू त हाम्रो बिचमा रोकिहाले। अब तपाईँको 77 को तपाईँको आर्थिक कारोबार भएन भनेदेखि टिचरले पाउने कि त्यो त भयङ्कर सङ्कट छँदैछ। अब अहिलेको अवस्थामा पनि तपाईँको अहिलेसम्मको भनौँ न आजको दिनसम्म मानौँ अब भदौको 15 अथवा असोजदेखि खुल्छ भन्ने मानौँ अहिले पहिलो चरणमा। त्यसरी मान्दाखेरि हाम्रो परिकल्पना के हो त भन्दा केही हिस्सा सञ्चालकहरूले चाहिँ बिहोर्नु पर्यो। सञ्चालकहरूको त फेरि तलब मात्रै हुँदैन, अरू किस्तादेखि अरू त कसैले दिँदैन नि त, त्यो घाटा त छँदैछ, भरभाडाको घाटा छँदैछ। तर शिक्षक कर्मचारीहरूको तलबको हकमा पनि अभिभावकहरूले केही हिस्सा बिहोर गर्ने, शिक्षक कर्मचारी साथीहरूले पनि केही हिस्सा यो वर्षलाई कन्सिडर गर्ने र चाहिँ तपाईँको सञ्चालकहरूले ठुलो हिस्सा चाहिँ बिहोर गर्ने। त्यसरी जाने हाम्रो नीति बनाएका छौँ। त्यो के आधारमा गर्ने त भन्दा प्राप्त आम्दानीको आधारमा भुक्तानी गर्ने। भोलि आम्दानी तपाईँको राम्रै प्राप्त पनि हुनसक्छ। त्यो सम्भावना चाहिँ के हो त भन्दा प्यारेन्ट्सहरू फेरि उहाँहरूको चाहिँ रिभाइभ भयो भने, आम्दानी रिभाइभ भयो भने कोर्स त तपाईँको प्याकेजमा कम्प्लिट गर्न सकिन्छ नि त। नयाँ क्यालेन्डर बन्छ, क्यालेन्डरमा तपाईँको चाहिँ 1024 घन्टा पढाउनु पर्ने हाम्रो अहिलेको मौजुदा ऐन हो। 1024 घन्टा सकिएन भने 716 घन्टा कटाइयो भने अन्तर्राष्ट्रिय मापदण्ड पुरा हुन्छ। हामीले घरमा पढाएर अनलाइन पढाएका सबै गनेर तपाईँको चाहिँ भोलि मङ्सिरमै विद्यालय लाग्यो भने पनि अर्को सालको 1 महिना 1.5 महिना तान्नुपर्ने हुनसक्छ। 78 सालको कोर्स कम्प्लिट हुन्छ। कोर्स कम्प्लिट गराइसके पछाडि हामीले चाहिँ त्यो कोर्स कम्प्लिट गर्दा बिहान पनि पढाउन सक्छौँ, बेलुका पनि पढाउन सक्छौँ, विधाहरू कटौती गर्न सक्छौँ। त्यसो भयो भने प्याकेजमा शुल्क निधान गर्न सकिन्छ। प्याकेजमा शुल्क निधान गर्नको लागि पनि फेरि पनि अघि मैले भने के चाहियो त भन्दा प्यारेन्ट्सहरूको आम्दानीमा चाहिँ रिभाइभ आउनु पर्यो। यदि उहाँहरूसँग आम्दानी भयो भने मङ्सिरको ठाउँमा मङ्सिरमा विद्यालय लाग्यो उहाँहरूले फागुनमा दिन्छु भन्नु होला। त्यतिन्जेलको लागि धान्नको लागि चाहिँ हामीलाई नेपाल सरकारले सहयोग गर्नुपर्छ। अहिलेको बेलामा पनि हाम्रो माग के थियो त भन्दा के कुरामा छुट दिन सक्छौ, लाइन बत्ती होइन प्रिमियम लगायतका कुरामा छुट देऊ, ब्याजमा छुट दिन सक्ने भयो भने आम जनतालाई दिए जस्तो हामीलाई पनि देऊ। हामीलाई कुनै पनि अर्को राहत चाहिँदैन, हामीलाई सहुलियत वा सजिलो कर्जा
किनभने सबै विद्यालयहरूसँग तपाईँको चाहिँ धरुडी राख्ने क्षमता हुन नि सक्छ, नहुन नि सक्छ। हजुर, होइन सकिन्छ भने नेपाल सरकारैको ग्यारेन्टी बसेर प्रोजेक्ट लोन हुन्छ नि। हजुर, प्रोजेक्ट लोन त तपाईँको दुनियाँलाई दिएको छ। त्यसो हो भने यो क्षेत्रलाई पनि यो वर्षलाई प्रोजेक्ट लोन सरकारले दिनु पर्यो। होइन लोन तपाईँको पेप्सनलाई दिने कि होइन विद्यालय इन्डिभिजुअल विद्यालयलाई? इन्डिभिजुअल भनेको मतलब पेप्सन त्यसमा तपाईँको साक्षी बस्नु पर्यो। पेप्सन साँची बस्नु पर्यो, सरकार साँची बस्नु पर्यो। हजुर, दुइटै हो नि त। किनभने सरकार ग्यारेन्टी नबसिकल ब्याङ्कले मान्दैन। हजुर, हामी त अथेन्टिक बडी होइन। हजुर, होइन हामी त एउटा साङ्गठनिक पेसागत सङ्गठन हो। हामी ग्यारेन्टी बस्ने कुरो त स्वाभाविक हामी तयारै छौँ। तर सरकार बस्दैन भने तपाईँको ब्याङ्कहरूले चाहिँ नजाला राष्ट्र ब्याङ्कको नियमको उल्लङ्घन होला। त्यसो भएपछि नेपाल सरकारको ग्यारेन्टीमा प्रोजेक्ट लोन, हजुर, प्रोजेक्ट लोन भयो भने तपाईँको होइन अब हामीलाई दिन सक्दैन भन्छ भने प्यारेन्ट्सलाई दिए पनि भयो। होइन हामीलाई नदिए प्यारेन्ट्सलाई दिए पनि भयो। अब हामीले घाटा बेहोर गर्नुपर्ने कुरा त अब हिजो हामी घाटा हुँदा पनि कसैले दिएको होइन। हामीले नाफा हुँदाखेरि पनि हामीले कर तिरेर आफैले चलाएको। त्यसकारण प्राइभेट विद्यालयले नाफा घाटा आफैले हेर्नुपर्छ। त्यो दुई चारवटा तपाईँको ती हाम्रा शिक्षाविदहरूले के राख्नु भएको थियो भन्दाखेरि यो वर्षौँसम्मको नाफाबाट अहिले 2-4 महिना बन्द हुँदाखेरिको स्यालेरी पेमेन्ट गर्दा त भइहाल्यो नि भन्ने खालको अलिक रमाइलो कुरा हो त्यो। अब एउटा हामीबाट पनि कमजोरी भयो। जस्तो उहाँहरूले राखेकोमा के थियो भन्दाखेरि 60-40 पेप्सनले नै आफैले आधिकारिक रूपबाट राखेको 60-40 नीति अन्तर्गत 40% नै प्रफिट हुन्छ अथवा तपाईँको 60% जति तपाईँको तपाईँले राम्रो विषय उठाइदिनु राख्नु भएको थियो। होइन राम्रो विषय उठाइदिनु। म तपाईँलाई खर्चको बाँडफाँड बुझाएँ है त। भन्नुहोस् न। एकदम छोटोमा बुझाउँछु। तपाईँको टोटल मासिक आम्दानीको 42% प्रत्यक्ष तलबमा खर्च गर्ने। हजुर, शिक्षा ऐनले भनेको त्यही अनुसारको शुल्क निर्धारण हुन्छ। 18% शिक्षकहरूको अरू वृत्ति विकासमा खर्च हुने। हजुर, दसैँको भत्ता लगायत 60% त्यहाँ सिद्धियो। हजुर, तपाईँको घर भाडा र ब्याज भनेर 14% छ। हजुर, 60 र 14ले 74 सिद्धियो। 10% स्कलरसिप। हजुर, 84 सिद्धियो। हजुर, 7% तपाईँको चाहिँ शैक्षिक सामग्रीको व्यवस्थापन भनेको छ। 84 र 7ले 84 7 91 सिद्धियो। हजुर, 9% चाहिँ संस्थागत विकास। हजुर, त्यो विद्यालय चाहिँ फेरि पनि तपाईँको अर्को साल त्यसमा खर्च गर्नुपर्ने हुनसक्छ भनेको अहिलेको शुल्क निर्धारण विधिमा 1 पैसो पनि तपाईँको छुट्टै पैसा भनेर छुट्याएको छैन। घर भाडा र ब्याजबाट बच्यो भने अलिकति बचाउन सक्नु पर्यो। र त्यो संस्थागत विकासमा छुट्याएको जुन 9% छ त्यो 9% मध्ये 7% खर्च गरेर 4% खर्च गरेर अथवा यो विद्यालयमा एउटा पनि रङ पनि नलगाइकन केही खर्च नगरिकन विद्यालयलाई पुरानो बनाउँदै गयो भने त्यहाँ बच्छ। त्योदेखि बाहेकको अरू रकम बच्दैन। अब अर्को तपाईँले प्रश्न नगरे पनि मैले भनिदिन्छु। वार्षिक शुल्क छ। वार्षिक शुल्कको 80% चाहिँ सम्बन्धित शीर्षकमा, वार्षिक शुल्क त के का लागि लिने भन्ने फेरि शीर्षक छन्। हजुर, जुन शीर्षकमा पैसा उठाइएको 80% खर्च गर्नुपर्ने सिस्टम छ। हजुर, त्यो 80% मध्ये कसैले 100% पनि खर्च गर्नुहुन्छ, कसैले 50% खर्च गर्नुभएको होला, कसैले 30 गर्नुभएको होला। त्यो चाहिँ 100% नै खर्च हुन्छ भनेर मैले भन्दिनँ। हजुर, भनेपछि त्यहाँ लगानी गर्ने मान्छेले लगानीको प्रतिफल शुद्ध छुट्याएको छैन। हजुर, अनि वर्षौँदेखि नाफा छ भनेर रमाइलो कुरा गरिएको छ। त्यसो हुँदाहुँदै पनि फेरि म तपाईँलाई भन्छु केही बचत विद्यालयहरूले दुःख गरेर गर्नुभएको छ। हजुर, अनेक गरेर चाहिँ तपाईँको केही बचत गर्नुभएको छ। हजुर, हामीले एउटा कमजोरी हिजोको दिनमा के गर्यौँ त भन्दा हिजो है अब त्यो ज्ञान भएन। हजुर, अन्जानवश हामीबाट भुल चाहिँ के भयो त भन्दा त्यही काम गर्ने शिक्षक कर्मचारीहरूको केही प्रतिशत, हजुर, अनि हाम्रो चाहिँ टोटल आम्दानीको अथवा नाफाको केही प्रतिशत, हजुर, प्रत्येक वर्ष हामीले एउटा फन्ड बनाएर राख्नु भएदेखि त्यो बनाएको भएदेखि आज हामीलाई धेरै कुरा सजिलो हुन्थ्यो। त्यो नबनाएकोमा चाहिँ हामीलाई पछुतो छ। हजुर, भोलिका दिनमा हामीले पाठ सिकेका छौँ। हजुर, अहिलेको बेला चाहिँ के हो त भन्दा अब हिजो कमाएका नाफाहरू भनेको सबै संस्थाहरूले हिजो कमाएका नाफाहरू आफ्नो आफ्नो ढङ्गले व्यवस्थित गरेका हुन्छन्। कसैको पनि पैसा ब्याङ्कमा ब्यालेन्स कुनै पनि संस्थाले राख्दैन। त्यो त चलिरहन्छ नि। हो, हाम्रो घाटा हामी हाम्रो नाफाबाट बियर गर्छौँ, नभए भोलि आउने नाफाबाट पूर्ति गरौँला। अहिले हामीले हाम्रो घाटा पूर्ति गरिदिनुहोस् कसैसँग भनेको छैन नि त। हजुर, हामीले मागेको त के हो त भन्दा अहिले हामीसँग चालु पुँजी भएन। चालु पुँजी हामीलाई राज्यले उपलब्ध गराइदियोस्, त्यो पनि ऋण ब्याज सहित तिर्छौँ। हजुर, अलिक सजिलो लोन चाहियो, यति नै सफ्ट लोन चाहियो। ब्याजमा कन्सिडर गर्न सके ठिकै छ, त्यो गर्न नसके सजिलो लोन। सजिलो लोन भनेको बिना झन्झटिलो लोन होइन, प्रोजेक्ट लोन। त्यो पनि कति त्यो विद्यालयको क्षमता छ त्यो अध्ययन गरेर दिने हो होइन। तपाईँको ब्याङ्किङ कारोबार हुन्छ हाम्रो,
हामीले चाहिँ तपाईँको ट्याक्स अफिसमा बुझाएको रिपोर्ट हुन्छ, त्यसैको आधारमा दिनुहोस्। होइन, शिक्षकले पनि मान्ने ठाउँ भयो नि त नि। उहाँहरूले पनि त काम गर्दाखेरि सोसल सेक्युरिटी फन्ड त तिरिराख्नु भएको छ नि। छ नि, होइन, राज्यले पनि 18 अरब पैसा तपाईँको त्यहाँ। अब अर्को कुरा चाहिँ तपाईँको अब यसमा उठिहाल्यो, रमाइलो कुरै हो होइन। हजुर, टाइम कति बाँकी छ। अब नेपाल सरकारले असाध्यै थोरै समय छ। नेपाल सरकारले अहिले हामी सबै आम जनताले चाहिँ सरकारप्रति फर्किनुपर्ने चाहिँ अहिले जे शीर्षकमा खर्च गरेको छ नेपाल सरकारले, त्यो त तपाईँ हाम्रै पैसा होइन त। आज प्राइभेट विद्यालयमा आफ्ना बालबालिका पढाउने अभिभावकहरूले राज्यको सानो ढुकुटी जोगाइदिनु भएको छ। उहाँहरू आज सङ्कटमा पर्दा, हामी सङ्कटमा छैनौँ इलेक्सनको लागि, हजुर, प्यारेन्ट्सहरू सङ्कटमा पर्दा, त्यहाँ काम गर्ने शिक्षक कर्मचारीहरू सङ्कटमा पर्दा, हिजो पनि र भोलि पनि उहाँहरूले ट्याक्स तिर्नुहुन्छ राज्यलाई, हिजो तिर्नु भएको छ। आज त्यो क्षेत्रलाई चाहिँ तपाईँको टोटल्ली फरक ढङ्गले व्यवहार गरेर कुनामा पुर्याउन खोज्नु पछाडिको नियत हेर्नुहोस् है, कसको नियत हो म जान्दिनँ। यसको पछाडिको नियत के छ त भन्दा नेपालमा प्राइभेट विद्यालयहरूलाई अप्ठ्यारोमा पार्ने, धेरै विद्यालयहरू बन्द हुने, त्यस पछाडि फेरि विद्यार्थी कहाँ जाने? छिमेकी देशमा जाने। हजुर, यो त देशभरि तपाईँको चाहिँ छिमेकी देशका लागि चाहिँ माहौल त हिजोदेखि तताइँदै थियो, आज पनि तताइँदैछ। त्यसकारण त्यो परिणाम राम्रो हुँदैन। हामीलाई हाम्रो घाटा कसैले दिनु पर्दैन, एकदम क्लियर कुरा हो। हिजोको नाफा पनि हामी भोलि खर्च गर्छौँ, भोलिको आउने नाफा पनि त्यही संस्थामा खर्च गर्ने हो। वैध नाफा मेरो खुसी हो, वैध नाफा त मेरो खुसी हो नि त, मेरो व्यवसाय गरेपछि होइन। अवैध छ भने राज्यले कारवाही गर्छ, वैध छ भने मेरो खुसी हो। तर अहिलेमा आएको चाहिँ के हो भने सहयोग हो। प्यारेन्ट्ससँग पनि हामीले भनेको पनि अन्तिममा भन्छु मैले, प्यारेन्ट्सको नि हामीले क्याटेगोरी छुट्याएको छौँ। प्रष्ट निर्देशन साथीहरूलाई पठाउँछौँ। पहिलो नियमित आम्दानी हुने, 76 सालको बाँकी छ बुझाइदिनुहोस्, 77 सालको केही एडभान्स बुझाइदिनुहोस्, पछि मिलान गरौँला, भर्ना चाहिँ गर्नुहोस्। अर्को अहिले आम्दानी छैन, भोलि पर्सि आम्दानी हुन्छ भन्ने छ, विद्यालयमा जानुहोस्, पुरानो विद्यालयमा, सर मेरो अहिले आम्दानी छैन, मेरो दसैँ पछाडि पैसा होला, मङ्सिरमा आउला, आएन भने आगुम तिर्छु, तर मैले यत्रो वर्ष तिरेको थिएँ, यो विद्यालयमा मलाई पढाइदिनुपर्छ बच्चा, भर्ना गरिदिनुहोस् भन्ने उहाँले। अर्को चाहिँ आम्दानीको स्रोत नै गुम्यो, अब आम्दानी हुँदैन होला भन्ने लाग्यो, त्यो अभिभावकको नि विद्यालयमा जाने। विद्यालयमा गएर सर मैले 7 वर्ष यो विद्यालयमा पढाएँ, 5 वर्ष यो विद्यालयमा पढाएँ, यो वर्ष मेरो आम्दानी हुने म देख्दिनँ, 1 वर्षलाई तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। अर्को साल सकिनँ भने हजुर सर म जान्छु। धन्यवाद सर। हामी एडुटकको यो प्रोग्राम सरहरूसँग यसै गरी फेरि आगामी दिनमा कन्टिन्यू गर्नेछौँ। समय र संवादको लागि, विषम परिस्थितिका बावजुद पनि सरले दिनुभएको अमूल्य समयको लागि विशेष धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद यहाँलाई, यहाँको टेलिभिजन परिवारलाई, दर्शकहरूलाई, भोलि पछि हेर्ने चाहिँ कार्यक्रम हेरेर चाहिँ प्रतिक्रिया पनि दिनुहोला। यहाँहरू सबैलाई धन्यवाद। यो पेन्डामिकको अवस्थामा हामी मिल्नुको उपाय छैन, मैले मिल्ने ढङ्गबाटै कुराकानी राखेँ जस्तो लागेको छ। कहीँ कतै कुराकानी राख्दा कोही कतै कुनै सेक्टरलाई असर परेको भए मैले इन्टेन्सनली गरेँ होइन, साङ्गठनिक कुरा राखेको भनेर बुझिदिनु होला। हस्, धन्यवाद सर। आज हामीसँग हुनुहुन्थ्यो प्याप्सनका केन्द्रीय महासचिव कुमार घिमिरे। उहाँले दिनुभएको संस्थागत विद्यालयहरूका समस्या र संस्थागत विद्यालयको समस्या, तत्कालीन समस्यालाई गर्न सकिने वातावरण कसरी गर्न सकिन्छ भन्ने खालका कुराहरू बताएर जानुभएको छ। आगामी अङ्कमा हामी यसै गरी यस्तै व्यक्तित्वहरूसँग पुनः शैक्षिक विचार मन्थन गर्ने प्रतिज्ञाका साथ बिदा हुन्छौँ। धन्यवाद।